दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। इश्यू अफ द डे मा यहाँहरूलाई स्वागत छ। इश्यू अफ द डे मा आज हामी वैदेशिक रोजगारको क्षेत्र असुरक्षित बन्दैछ, नेपाली युवाको पलायन बढ्दो छ र अहिले पनि विदेशमा नेपाली युवा कामदारहरूको अवस्था अत्यन्तै कमजोर छ। सरकार र म्यान पावर व्यवसायहरू यो विषयमा संवेदनशील र गम्भीर हुन सकिरहेका छैनन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। अफगानिस्तानको काबुल लगायतका क्षेत्रमा जहाँ नेपाली युवा कामदारहरू रहेका छन् त्यहाँ दुःखद घटनाहरू भइरहेको छ, यसको जिम्मेवार को त? नेपाल सरकार, म्यान पावर व्यवसायहरू यो विषयमा के गरिरहेका छन्? आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यस विषयमा आज हामीसँग श्रम मन्त्रालयका श्रम विज्ञ मधुविलास पण्डित, त्यस गरी श्रम अर्थशास्त्री रमेश कोइराला र त्यसै गरी वैदेशिक रोजगार क्षेत्रका व्यवसायी सरोज कुमार पोखरेल हुनुहुन्छ। उहाँहरूसँग आज हामी यही विषयमा चर्चा गर्नेछौँ। उहाँहरूलाई स्वागत छ। म सुरुवात गर्न चाहन्छु मधुविलास पण्डितबाट। र नेपाली युवा कामदारहरूको विषयमा अफगानिस्तानको जुन घटना घट्यो त्यसले निकै नेपालीको मन यतिखेर आतंकित भएको छ। यहाँ लामो समय श्रम मन्त्रालयमा रहनुभयो, श्रम विभागमा रहनुभयो, वास्तवमा के भएको होला सर? सबैभन्दा पहिला त म दुःख व्यक्त गर्न चाहन्छु कि हाम्रा कामदारहरू, श्रम स्वीकृति लिएर गएका कामदारहरू नै त्यस्तो किसिमको घटनामा परे। हामीले तीमध्ये अधिकांशलाई, 13 जनामध्ये 12 जनालाई चाहिँ श्रम स्वीकृति दिएर पठाएको अभिलेखबाट देखियो। त्यसरी श्रम स्वीकृति लिएर गइसकेपछि उनीहरूलाई चाहिँ अफगानिस्तान वास्तवमा त्यो दुई किसिमको जोन भनेर सरकारले व्याख्या गरेको छ। एउटा सेक्युरिटी जोन, सेक्युरिटीसँग सम्बन्धित भएको ठाउँमा जहाँ हाम्रो कामदारहरू सुरक्षित हुन्छ भनेर सरकारले सोचेको छ, त्यसरी पठाइन्छ श्रम स्वीकृति दिएर। अर्को रेड जोन हो, अर्को चाहिँ अरू मुलुकमा जस्तो श्रम स्वीकृति चाहिँ अफगानिस्तानमा दिइन्न, केवल सेक्युरिटीमा, सेक्युरिटी पनि युएन सेक्युरिटीमा र गभर्मेन्ट सेक्युरिटीमा। हामी त्यहाँको नियोगहरूमा पठाउँछौँ, हामी त्यहाँको चाहिँ युएसमा युएन सेक्युरिटीमा पठाउँछौँ र अरू जनरल वर्करको रूपमा चाहिँ त्यहाँ कामदारहरू पठाउँदैनौँ। पहिला यो दुई किसिमबाट जान्छ। एउटा व्यक्तिगत रूपमा पनि गइन्छ, व्यक्तिगत रूपमा पहिला विभिन्न ठाउँबाट गएका व्यक्तिहरू फर्केर आएर लिगलाइज गरेर जाने प्रक्रिया पनि छ। र अर्को चाहिँ हामीले डाटा हेऱ्यौँ, डाटा हेर्दाखेरि 6 म्यान पावर एजेन्सीहरूले चाहिँ अफगानिस्तानमा स्वीकृति लिएर पठाएको देखियो। यसरी दुई किसिमबाट चाहिँ अफगानिस्तानमा गएको देखिन्छ। कामको सिलसिलामा उनीहरूको दुःखद निधन भयो, त्यसले गर्दा सरकारले सकेसम्म छिटो राहत पुनरुद्धारका कार्यक्रम पनि सुरु गर्यो र लासलाई व्यवस्थापन पनि गर्यो। सरकारले आफैले चाहिँ त्यति छिटो काम गर्यो, त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ अब कसरी त्यो सेक्युरिटीलाई चाहिँ त्यहाँ कामदार पठाउने कि नपठाउने भन्ने बारेमा पनि केही दिन बहस चल्यो र बिहिबारको क्याबिनेटले चाहिँ अफगानिस्तान लगायत केही मुलुकहरूमा चाहिँ कामदारलाई श्रम स्वीकृति दिएर नपठाउने भनेर निर्णय गर्यो। जस्तो सरोज कुमार पोखरेल, यहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घमा लामो समय रहनुभएको छ, अफगानिस्तान जुन असुरक्षित छ भन्दा भन्दै पनि नेपाली युवा कामदारहरू त्यहाँ गइरहेको अवस्था देखियो विगतमा, होइन? अफगानिस्तान जस्तो लगायतका धेरै मुलुकहरूमा त्यो समस्या छ, अझै पनि इराकमा पनि केही मानिसहरू गएका होलान् नक्कली बाटो भएर, होइन? अरू नेपाल सरकारले रोकेका देशहरू पनि गएको अवस्था छ। अफगानिस्तानमा चाहिँ के भएको थियो, वास्तवमा त्यो घटना के हो? होइन, पहिलो कुरा त अब अफगानिस्तानको जुन घटना असाध्यै दुःखद, एउटा नेपालमा रोजगारीको अवस्था सृजना नभइरहेको अवस्थामा वैश्विक रोजगारको निम्ति जुन साथीहरू नेपाली दाजुभाइहरू जानुभयो र उहाँहरूको जुन दुःखद स्थितिबाट निधन भयो, वास्तवमा हामी सबै यसमा दुखित छौँ। राष्ट्र नै सोधाकुल छ र यसको एउटा राम्रो पक्ष के भने सरकारले यसपल्ट असाध्यै टाइममै रेस्पोन्स गरेर यो कुरालाई उद्धार गर्नेदेखि लिएर अब डेड बडीलाई टाइममा ल्याउने, परिवारलाई चाहिँ जिम्मा लाउने जुन कामहरू गरेर यो प्रशंसनीय छ। र हामीले अब सुरक्षा सतर्कता चाहिँ त्यस्तो ठाउँबाट नअपनाइकन अब धर पाउँदैनौँ। जहाँसम्म वैश्विक रोजगारमा हाम्रो मधु सरले पनि भन्नुभयो, अफगानिस्तान आकर्षक तलब सुविधा पाउने एउटा मुलुकको रूपमा देखिन्छ र त्यहाँ चाहिँ सम्बन्धित युएनसँग रिलेटेड अर्गनाइजेसनहरूमा, युएन बडीहरूमा र कुटुम्ब नियोहरूमा चाहिँ बढी जसो गरेर सुरक्षा गार्ड र अरू अलिकति क्याटरिङमा काम गर्ने खालका नेपाली कामदारहरू चाहिँ हामीले लिगल बाटोबाट पनि पठाइरहेको अवस्था हो। र अहिलेको यो घटनाले हामीलाई अब फेरि पनि एउटा पुनः सोच्न बाध्य बनाएको छ। अब हामीले अफगानिस्तान लगायतका जुन सुरक्षा संवेदनशीलता भएका ठाउँहरूमा नेपाली कामदारहरू पठाउनु पऱ्यो भने पनि एउटा मापदण्ड निर्धारण नगरिकन अब हामीले यसलाई सुख छैन।
हामी त्यो मापदण्ड निर्धारण गरेर मात्रै नेपाली कामदारहरू पठाउने वातावरण बनाउनु पर्छ र पहिलो कामदारको सुरक्षामा हामीले सबैभन्दा बढी सतर्कता बनाउने ध्यान पुर्याउनु पर्ने आवश्यकता हामीले पहिलेदेखि नै महसुस गरेका छौँ। अझ यो व्यवसाय बढी हामीलाई चाहिँ त्यसमा दबाउँदै गएको अवस्था छ। म्यानपावर व्यवसाय कम्पनीहरूले चाहिँ अलिकति भनौँ न विभिन्न किसिमको गृह कार्य नगरिकन हचुवाको भरमा हतारमा नै पठाउँछन् भन्ने कुरा पटकपटक उठ्ने गर्छ। अफगानिस्तानको घटनासँग चाहिँ अफगानिस्तानको घटनामा जम्मा 12 सुरुमा 12 हाम्रो नेपाली दाजुभाइहरूको कामदारहरूको मृत्यु भयो, त्यसपछि पछि 1 उपचार क्रममा मृत्यु भएर 13 पुगेको अवस्था हो र 12 चाहिँ नेपाल सरकारसँग स्वीकृति लिएर वैधानिक प्रक्रियाबाट गएको देखिन्छ र यी सबै सम्भावनाहरू मैले जुन भने नि यी सबै सम्भावनाहरूलाई हामीले ख्याल गरेर नै त्यहाँ पठाएको अवस्था हो। तर अब दुर्घटना भयो, भवितव्य भयो, अब हामीले थप सुरक्षा सतर्कता अप्नाएर मात्रै कामदारहरूलाई चाहिँ बहिष्कार पठाउनु पर्छ भन्ने कुरामा चाहिँ अब हामी अलिक बढी चनाखो हुनुपर्ने जरुरी छ। रमेश सर, यहाँ वैदेशिक रोजगार व्यवसायको एकजना ज्ञाता हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, दोषीको त विदेशमा काम गर्न गएका नेपालीहरू धमाधम मारिन्छन्, हत्या हुन्छ, उनीहरूको लास फर्किन्छ, बक्सामा लास आउँछ, यसको दोषी नेपाल सरकार हो कि वैदेशिक रोजगार व्यवसाय कम्पनी हो कि के हो, यो नीति हो कि के हो त यो? अब एउटा के छ भने दुःखद घटना घट्यो, इराकको घटना र यो अफगानिस्तानको घटना चाहिँ अलिक फरक प्रकृतिका भए। अफगानिस्तान पठाउने प्रक्रियामा सरकारले सम्बन्धित दूतावास अनि युएनका निकायहरूको चाहिँ नै एउटा ग्यारेन्टी लेटर सहित पठाएको थियो, उहाँलाई जहाँसम्म जानकारी छ होइन, र त्यो पठाउँदाखेरि त्यसको ग्यारेन्टीमा पठाइएको व्यक्तिहरू नै अहिले यो दुर्घटनामा पर्नु भएको छ। र अब विभिन्न मिडियामा आएको यसो विश्लेषण गर्दा के देखिन्छ भन्दाखेरि जो रेड जोनहरू अथवा सेक्युरिटी जोनहरूमा काम गरिराख्नु भएको छ उहाँहरूको त्यो एरियामा पनि सेक्युरिटी रहन्छ भन्ने पुष्टि हुन्छ त्यसले गर्दाखेरि। जस्तो अब त्यो बसमै घटना के देखिन्छ भन्दाखेरि बसमा पहिले नै फिट भइरहेको थियो बम भन्ने पनि आएको छ, भन्दाखेरि यदि बसको चेकिङ भएको भए त्यो घटना घट्दैन थियो होला, अथवा त्यसलाई चाहिँ अरू कुनै प्रक्रियाबाट त्यो सेक्युरिटीको चाहिँ चेकिङ गर्ने सिस्टम भइरहेको भए हुन्थेन होला भने यी कुराहरू पनि छन् एकातिर। अर्कोतिर के छ भने सरकारले अब बाध्यता कस्तो सरकारको छ भन्दाखेरि युएनको निकाय अथवा त्यहाँनिर अमेरिकन निकाय अथवा कुनै त्यस्ता निकायहरू अस्ति घटना त क्यानेडियन एम्बेसीमा काम गर्ने हाम्रा नेपाली दाजुभाइको घटना छ भने क्यानेडियन दूतावासको सिफारिसमा पत्रहरूमा चाहिँ मान्छे गएका छन्, भन्दाखेरि हामीहरूको अलिकति डिप्लोमेटिक इफोर्ट्स हुनु पऱ्यो यो विषयमा। त्यहाँ मान्छे जान्छ भने त्यो दूतावासले भने पूर्ण रूपमा उसको नागरिकको जिम्मेवारी लिन्छ भने हाम्रो पनि जिम्मेवारी लिनु पऱ्यो, किनभने उसको दूतावासँग काम गरिरहेको छ र त्यो कुराको ग्यारेन्टी चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय लगायत डिप्लोमेटिक मिसनले चाहिँ फुलफिल गर्नुपर्छ। जस्तो यो एउटा मात्रै घटना भयो तर हरेक दिन जस्तो नेपालीहरूको जुन कामदार नेपालीहरूको 2-3 संख्यामा बाक्सामा लास आउँछ, यसको दोषी को त? त्यो न्युज त बाहिर आउँदैन भनेपछि हरेक दिन जस्तो चाहिँ विदेशमा काम गरेको नेपाली युवाहरू कुनै न कुनै रूपमा एउटा चाहिँ मृत्युवरण गर्न बाध्य हुन्छन्, यसको दोषी को त? मधु सर, अहिले अफगानिस्तानमा कतिजना नेपालीहरू बाँकी छन्? अझै कतिजनाको संख्यामा गएका थिए? हामीले अभिलेख हेर्दाखेरि 8,889 व्यक्तिहरूलाई चाहिँ श्रम स्वीकृति दिएर अफगानिस्तान पठाएको देखिन्छ। 62-63 हामीले त्यो काम सुरु गऱ्यौँ र 62-63 अहिलेसम्म चाहिँ जम्मा 8,889 चाहिँ गएको देखिन्छ। अब यसरी चाहिँ तपाईँले भन्नुभयो कसको दोष हो, जाने व्यक्तिको त दोष हुँदैन, उसले त यहाँ काम नपाएर अनि विदेशमा गएको हो, यहाँ काम पाएको भए त ऊ विदेशमा जान्थेन पक्कै पनि। त्यसले गर्दा यसमा सम्पूर्ण रूपमा सरकारले जिम्मेवारी लिनुपर्छ र आगामी कदम के चाल्नुपर्छ भन्ने पनि सरकारी तर्फबाट चाहिँ आउनुपर्छ त्यो कुरा। यहाँ हामीले छलफल गर्यौँ, वैदेशिक रोजगार व्यवसायीहरूमाथि विभिन्न खालको आरोपहरू लाग्ने गरेको छ, लाञ्छन लाग्ने गरेको छ र तपाईँहरूले पनि निकै नै यो अलिक राम्रोसँग गृह कार्य नगरिकन मान्छे पठाइरहनु भएको छ भन्ने गरिएको छ, यो सबै वैदेशिक रोजगार व्यवसाय कम्पनी यस्तै हुन् कि के हो? होइन, पहिलो कुरा त हामी नेपालीहरूको एउटा चरित्र पनि के विकास भएर गयो भने एकले अर्कालाई दोषारोपण गर्ने र एकले अर्काको पेसाप्रति सम्मान जाहेर गर्न नजान्ने नसक्ने, यो हाम्रो आम चरित्र बनेको छ, हामीले यसलाई सुधार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र मैले यसो भनेर फेरि वैदेशिक रोजगार व्यवसाय क्षेत्र सबै एकदमै व्यवस्थित छ, राम्रो छ, हामी व्यवसायहरू पनि का कुनै कमजोरी नै छैनौँ, हामी चाहिँ गाईको दुधले नुहाएका छौँ, अरू मात्रै खराब यो भन्न म चाहिरहेको छैन, यो म यो पक्षमा छैन, ठिक छ, हामीसँग नाम जोडेर पनि बाहिर आएको ठिक छ, हामीभित्र ती समस्याहरू हुनसक्छन्, हामीभित्र पनि ती खालका यदि चरित्रहरू देखिए प्रकट भयो भने त्यसलाई विधिसम्मत ढङ्गले हामी निप्ट्याउन तयार छौँ, हामी सक्छौँ। र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ आम 754 वैदेशिक रोजगार व्यवसायीहरूको छात्र संस्था हो र हामी
यदि हाम्रो व्यवसायीले पनि कहीँ काहीँ कतै गलत गर्छ, कानुन मिच्छ, कानुन उल्लङ्घन गर्छ भनेदेखि हामी हाम्रो सङ्घ मार्फत पनि के अरे हामी एक्सन लिन तयार छौँ। तर यो भनिरहँदाखेरि सबैले आफ्नो दायित्वहरू पुरा गर्ने नगर्ने मूल प्रश्न यहाँ छ। हाम्रा नेपाली कामदार चाहिँ सक्षम कामदारहरू गएनन् होइन, गाउँबाट सिधै राजधानी काठमाडौँ आए, काठमाडौँबाट झोला बोकेर प्लेन चढेर पुगे। एउटा पाटो त्यो छ, वास्तवमा हामीले स्किल कामदारहरू अझै पनि पठाउन सकिरहेका छैनौँ। हिजोको तुलनामा अलि सुधार उन्मुख छ, तर पनि अहिले पनि केही कुरा आधारभूत केही कुरा त सिकाउन आवश्यक छ नि त। छ, अहिले वास्तवमा हामीले विदेशको माग अनुसारको सिप अहिले पनि निर्यात गर्न सकिरहेको छैन। हाम्रा कामदारहरूमा त्यो सिपको लेभल स्किल बनाएर पुर्याउन पठाउन सकिरहेको छैन, यो यथार्थ छ। तर जहाँसम्म व्यवसायको अहिले हामी कहाँ के कुरा आएको छ भने मेडिकल जाँच पनि हचुवामा गरिन्छ, हतारमा गरिन्छ भने एउटा कुरा छ, त्यो एउटा कुरा छ भने अरू कुरा चाहिँ उनीहरूसँग कुनै सिपै हुँदैन, केही जानेको हुँदैन, भाषाको ज्ञान हुँदैन, त्यो देशको संस्कृति के हो, त्यहाँको कानुन के हो, त्यहाँको राजनीति के हो, कुनै कुरा नबुझिकन मानिसहरू गइरहेका छन्। हामी यसलाई यो होल क्षेत्रलाई नै व्यवस्थित गर्ने प्रयत्नमा छौँ, हामी लागिरहेका छौँ। यसमा मेडिकल पर्छ, ओरिएन्टेसन प्रदान गर्ने संस्थाहरू पर्छन्, हामी वैश्विक व्यवसायहरू पनि पर्छौँ, नेपाल सरकार पर्छ, यी सबै हामी स्टेक होल्डर। त्यहाँ चलखेल छ भन्ने कुरा चाहिँ पटक पटक उठ्छ यहाँहरू जस्तो श्रम अर्थशास्त्रीको नाताले भन्नुपर्दा, हो चलखेल छ भने यो क्षेत्रमा चलखेल छ, यसलाई राम्रोसँग अगाडि बढाउँ, उहाँहरूले त्यो एउटा मौका पाउनुहुन्छ, उहाँहरूले मौका पाउनुहुन्छ नीतिगत तहमा। वास्तवमा के छ त्यहाँ भएको कमी कमजोरी, कुन छेउमा कमी कमजोरी भइरहेको छ, अथवा कुन व्यवसायकोबाट भएको छ कि सरकारी पक्षबाट भएको छ कि अथवा हामी जाने मान्छेहरूमा कमी छ अथवा के भएको छ? त्यहाँ समस्या उहाँले बोल्नु व्यवसायको तर्फबाट हेर्नुहुन्छ भने व्यवसायतिर समस्या छ, कर्मचारीको तर्फबाट हेर्नुहुन्छ भने विभागमा अथवा मन्त्रालयमा त्यहाँ समस्या छ, अब जाने व्यक्तिको हेर्नुहुन्छ भने उसको पनि एउटा समस्या छ। अब यो समस्याको सबैको जड भनेको के हो भने केन्द्रबिन्दु छ, सूर्यको वरिपरि ग्रह घुम्ने, हाम्रो श्रम विभाग भनेको छाप लाउँदै मान्छे त्यहाँको समस्या छ। त्यहाँदेखि त्यो मैले भन्दैछु त्यसले, त्यसले गर्दा कानुन एउटा जुन एन बनेको छ हाम्रो, त्यो एनमा जुन पुराना वैशेष त्यसरी बनेको एन अहिलेसम्म लाग्यो, 10 वर्षसम्म लागु भइसकेको छ, भइरहेछ अहिलेसम्म। सबभन्दा पहिला हामीहरूले त्यो एनमा संशोधन समसामयिक गर्नुपर्छ, र साथसाथै अर्को कुरा के छ भन्दाखेरि सँगसँगै नयाँ टेक्नोलोजीलाई पनि हामीहरूले यो क्षेत्रमा पनि इन्ट्रोडक्सन गर्नु। जस्तो पासवर्डको हेर्नुहुन्छ भने पासवर्डमा कतिको समस्या थियो पहिला, अहिले हामीले अनलाइन सिस्टम गरिसकेपछि अहिले त 24 घन्टाभित्रै पासवर्ड पाउने समस्या समाधान हुन्छ भने हामीहरूले त्यो विभागमा त्यो मन्त्रालयमा अथवा एमएससीमा किन नगर्ने? सुरुवात पनि भएको छ, तर त्यसलाई अलिकति जोड लगाइदियो। त्यसलाई भन्न खोज्दै हुनुहुन्छ श्रम मन्त्रालय अथवा श्रम विभागका कर्मचारी तहमा पनि प्रशस्त कमजोरीहरू छन्, सरकारको काम छाप लाउँदै पठाउँदै गर्ने त होइन। मधु सर, यहाँ लामो समय श्रममा काम गर्नुभयो। अब मैले चाहिँ त होइन भन्दिनँ, म हो भन्छु, किनभने त्यहाँ खटाउने कर्मचारी त्यहाँ खटिसकेपछि उसको लागि जिम्मेवारी जे दिएको हुन्छ त्यो चाहिँ काम गर्नुपर्छ, काम गरेन भने ऊ चाहिँ सजायको भागी हुन्छ। त्यसले गर्दा श्रम स्वीकृति पाउनको लागि दुई किसिमको व्यवस्था छ, एउटा व्यक्तिगत, म जान चाहेँ भने मैले सबै प्रक्रिया पुरा गर्नु पऱ्यो, ओरिएन्टेसन लिनु पऱ्यो, स्वास्थ्य जाँच गर्नु पऱ्यो, विदेशबाट भिसा ल्याउनु पऱ्यो, त्यसपछि विदेशबाट कन्ट्याक्ट लेटर ल्याउनु पऱ्यो कम्पनीबाट, त्यति सबै प्रक्रिया पुरा गर्छ भने त्यो श्रम स्वीकृति दिन्न भन्न पाइँदैन, त्यो अनिवार्य दिनुपर्छ कागजपत्र पुगेपछि। त्यस्तै व्यवसायीहरूको हकमा 754 मेन पावर व्यवसायीहरू छन् अहिले, त्यति व्यवसायहरू पहिला पूर्व स्वीकृति ल्याउनुपर्छ, डिमान्ड लेटर ल्याएर, डिमान्ड लेटर ल्याएर सबै कुराहरू पुरा गरेका छ भने मैले दिन्न भन्न पाउँदिनँ, दिनैपर्छ कर्मचारीले, त्यो दिनै बसे आउँ त्यो राज्यले आफूले काम गर्ने होइन, त राज्यले त जम्मा दुईवटा देशमा सीमित मात्रामा मान्छे पठाएको छ, त्यो पनि एउटा नमुनाको रूपमा, जस्तो कोरियामा र अहिले भर्खर इजरायलमा, अरू सम्पूर्ण कुराहरू चाहिँ व्यवसायीहरूलाई नै जिम्मा लगाएको छ। त्यसले गर्दा व्यवसायतर्फबाट चाहिँ डकुमेन्टहरू सही किसिमका कागजपत्र आएछ भने कर्मचारीको दायित्व हुन्छ, राज्यले त्यसैको लागि तलब दिएको हुन्छ उसलाई, उसले म दिन्न भन्न पाउँदैन। तर के भने दिन्छु भनेर त्यसै दिने होइन, उसले चाहिँ कागजपत्रहरू भेरिफिकेसन गरेर ठिक छ भने रोक्न पाइँदैन। त्यसले गर्दा कर्मचारीको काम त्यो चाहिँ कागज भेरिफिकेसन गरेर श्रम स्वीकृति समयमै प्रदान गर्नु, कागज मिलाएर पनि आउँछ नि कतिपय कुराहरू त, त्यहाँ छानबिन हुनु पऱ्यो नि त, भेरिफिकेसन अब भेरिफिकेसन त हुनु पऱ्यो, जस्तो भेरिफिकेसन म्यान पावर कम्पनीहरूले कागज त मिलाएर ल्याउनु जानेको हुन्छ, कागज मिलाएर आउँछ, व्यक्ति कहाँ छ कहाँ थाहा छ नि, कुन अवस्थामा छ, व्यक्ति त उठ्छ अनि फेरि ऊ विदेशमा जान्छ, फेरि ऊ त्यस्तै अवस्थामा पर्छ, त्यस्तो कागज। अनि एउटा कुरा थियो सर, अरू कुरा, यहाँ लामो समयसम्म श्रम मन्त्रालयमा श्रम विभागमा हेर्नुभएको हुनाले त्यसरी विदेश गएका नेपाली कामदारहरू किन बक्सामा फर्किन्छन्, किन उनीहरूको अवस्था त्यो अवस्थामा पुग्न जान्छ, यसको यो कहाँनिर कमजोरी भयो सर यहाँनिर? यसमा हामी सबैको कमजोरी हो,
त्यसमा जाने व्यक्तिहरूले पनि कुन देशमा जाँदैछु, त्यहाँ कस्तो किसिमको चाहिँ हावापानी छ, कस्तो किसिमको काम गर्नुपर्छ मैले भन्ने कुरो चाहिँ त्यो ख्याल गर्नुपर्छ, त्यो अलिकति त्यसमा ध्यान पुगेको छैन। त्यसले गर्दा उसले अहिले पनि दैनिक 3-4 जनाको लास आउँछ, एभरेज अहिले 3 जनाको भन्ने सुनेको छु मैले भन्ने कुरा छ। तर के भने अब हाम्रो चाहिँ भएको जस्तो यो हिमाली देश हो, हिमाली देशमा यहाँ भएको हावापानी खाडीका मुलुकहरूमा कति पनि मिल्दैन, एकातिर त्यो मिल्दैन भने अर्कोतिर हाम्रो गाउँघरबाट आएका मान्छेहरू बाटो कट्न समेत जान्दैनन्, यही काठमाडौँ पोखरा जस्तो सहर मात्रै जान्दैनन् भने विदेशमा सयौँ चाहिँ गाडीहरू दगुरिराखेका हुन्छन् र बेसरी स्पिड भएको हुन्छ, त्यसमा बाटो काट्न उनीहरू मेसो पाउँदैनन्, काम गर्ने मेसिनहरूसँग पनि उनीहरूको चाहिँ मिल्दैन, र तालिम त प्राप्त भएकै हुँदैनन्, असाध्यै कम व्यक्तिहरू मात्रै तालिम प्राप्त भएको हुन्छन्। त्यसो भएको हुनाले विभिन्न कारणहरूले उहाँहरूले हतार हतार गरेर पठाउनुहुन्छ, गरेर त उहाँहरूले पाउनुहुन्न, किनभने त्यसको निश्चित प्रक्रिया छ, पूर्व स्वीकृतिलाई उहाँले डकुमेन्ट पेस गर्नुपर्छ, डकुमेन्ट मिलाएर मिल्दैन, किनभने त्यो डकुमेन्ट प्रमाणित गरेर ल्याउनुपर्छ, जुन देशमा कामदार पठाउने हो त्यो कामदार पठाउने देशबाट, चाहे त्यहाँको चाहिँ फरेन मिनिस्ट्रीबाट अथवा हाम्रो एम्बेसी छ भने हाम्रो एम्बेसीबाट, च्याम्बर अथवा नोटरी पब्लिक अथवा श्रम सहचारी, यो 5 निकायमध्ये कुनै एउटा निकायबाट प्रमाणीकरण गरेर ल्याउनुपर्छ, उहाँहरूले त्यसै डकुमेन्ट ल्याएर चाहिँ हामी श्रम स्वीकृति दिएका छैनौँ। उहाँलाई बोल्न दिन्छु यो विषयमा, कागजपत्र मिलाएर जाने प्रक्रिया पनि छ, उहाँहरूले कागजपत्र हेर्नुहुन्छ, तर यो यति यो खालको समस्या किन आउँछ, हावापानीको कारणले मात्रै आयो त होइन? होइन, त्यो हावापानी मात्रै पनि भएन, ओरिएन्टेसन, अहिले तपाईँले उठाउनु भयो जुन मुद्दा उठाउनु पऱ्यो, ओरिएन्टेसन, त्यो व्यक्ति जो जाँदैछ त्यो व्यक्तिले त्यो देशको हावाले भनेको छ, हावापानी देखुन्, कल्चर देखुन्, मेसेज वडिभरिटी छ होइन, त्यो सबै कुराको चाहिँ जानकारी भयो भने इभन तपाईँ यहाँबाट उडेर प्लेन चढ्नेसम्म कसरी भने थाहा नभएको व्यक्तिहरू हामी यहाँ जान्छौँ भन्दाखेरि, ओरिएन्टेसनको लागि नेपाल सरकारले तोकेको छ, संस्थाहरू अनुमति दिएको छ, तर ओरिएन्टेसन एउटा पनि हुँदैन त्यहाँ, त्यो अवस्थाबाट हाम्रो नेपाली युवा कामदारहरू विदेश पुग्छन् तातो घाममा, तातो गर्मीमा होइन, तापक्रम हावा पनि उहाँ सरले भन्नुभयो, जस्तो राजनीतिक अवस्था, धर्म संस्कृति हुन्छ, त्यो अवस्थामा हाम्रो वैदेशिक रोजगार कम्पनीहरूले किन यो विषयमा चुपचाप बसेको, लापरवाही गरेको भन्छन् नि? होइन, हामी चुपचाप छैनौँ, हामीले त सरकारलाई के भनेको छौँ भने यो व्यवसायलाई व्यवस्थित, मर्यादित, सुरक्षित, सम्मानित व्यवसायको रूपमा स्थापित गरौँ, यसको निम्ति हामी व्यवसायहरूले के गर्नुपर्छ हामी त्यसको निम्ति सेक्रिफाइस गर्न तयार छौँ, तर राज्य तयार छ कि छैन हामी राज्यसँग पनि क्वेसन गरिरहेछौँ, तर हाम्रो बुझाइ के छ भने राज्य तयार छैन, किनभने अहिले जस्तो मधु सरले भन्नु झन्झटिला प्रक्रियाहरू छन् श्रम स्वीकृतिकै कष्ट भन्नुहुन्छ भने, 2062 आयो, अहिले 2072 पुग्दाखेरि चयन पुरानो भइसकेको छ, त्यसलाई समयअनुकूल परिवर्तन गर्नुपर्छ भनेर आज हामीले 3-4 वर्ष भइसक्यो, राज्यले अहिलेसम्म बदजम्मा एउटा कमिटी अहिले बनाएर अगाडि बढेको अवस्था छ, हामी मात्रै सेन्डिङ कन्ट्रीहरू होइन, हामी जस्ता 18-20 कन्ट्रीसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ, एउटा इन्डोनेसियाबाट एउटा कामदार मलेसिया पुग्न बढीमा 7-10 दिन पुग्न सक्छ, किनभने उनीहरूले सरलीकृत बनाएको छ स्वीकृतिको प्रक्रियालाई, तर हाम्रो नेपाली कामदार हामीले जतिसुकै छिटो गऱ्यौँ भने पनि 1-22 दिनभन्दा अगाडि पुर्याउन सक्ने अवस्था छैन, त्यसले गर्दा राज्यले त कमसेकम यो बुझ्नु पऱ्यो, हामी राज्यसँग के कुरामा हामी राज्यमा हामीले के भनिरहेको छौँ भने, ठिक छ, हाम्रो तर्फबाट कुनै पनि समस्याहरू छन्, कमजोरीहरू छन् हामी सोच्छौँ, तर राज्यका कमजोरी राज्यले सच्याउनेमा सच्याउने, ऐन समय सापेक्ष नल्याउने, नियावलीलाई समय सापेक्ष व्यवस्थित नगर्ने, अन्तर्राष्ट्रिय बजारमा स्थिति के छ भन्ने कुरालाई आकलनै नगरिकन राज्यका निर्णयहरूमा आउने, यो नेपालको नेपाल सरकारले गरेर निर्णय त 3 महिना गरेर मान्न बाध्य छैन, हाम्रो भनाइ के भने पहिले 3 महिना गरेर कुटनीतिक चाडो मार्फत तपाईँहरू पहल गर्नुहोस् र 3 महिना गरेर विश्वास गरेर यहाँ निर्णय गर्नुहोस्, त्यो भनेको प्र्याक्टिकल हुन्छ, हामी निर्णय गर्दै जाने, उनीहरूले त्यो निर्णय नमान्ने, यसले गर्दा कार्यात्मक समस्या, कामदारहरूलाई चाहिँ के अरे जाने र काम गर्ने क्रममा समस्या, यी यावत जुन समस्याहरू छन् हाम्रो अब मतलब राज्य नै मिले मतमा लागेको छ, अनि मिले मत भन्दा पनि राज्यले सकेन कारवाही गर्नुपर्छ, विगतमा त्यो कारवाही हुन सकेको देखिँदैन भनौँ, यत्र 854 म्यान पावर कम्पनीहरू छन् होइन, ती सबै म्यान पावर कम्पनी चाहिँ सही रूपमा काम गर्छ, राज्यले कसलाई कारवाही गर्ने, जब राज्यसँगै नैतिक बल छैन उनले नै गर्नु गरिरहेको छ, राज्यले कसलाई कारवाही गर्ने, समस्या त्यहाँ छ अहिले, अझै यसलाई म तपाईँलाई क्लियर गर्छु, हामी व्यवसायहरूको प्रष्ट, हामी प्रष्ट छ, राज्य प्रष्ट छैन, किन भन्दाखेरि हाम्रो प्रष्ट कुरा छ, अब सबैलाई जवाफदेह बनाऊ, जिम्मेदार बनाऊ, व्यवसायीले गलत गर्छ व्यवसायीलाई जवाफदेह बनाऊ, कारवाही गरौँ,
कामदार जाने कामदार एउटा कमजोरी हुन्छ जाने कामदारलाई जवाफदेही गरौँ। कूटनीतिक निर्णयहरूको काम के हो? ती कामदारहरूप्रति ती कूटनीतिक निर्णय जिम्मेवार छन् छैन? ती कूटनीतिक निर्णयहरूमा अहिले हामीले श्रम सहजारीहरू पठाइरहेका छौँ, डलरमा हामीले नेपाली नागरिकले तिरेको कर तिनै कामदारहरूले पठाएको रेमिटान्सको करले हामीले डलरमा त्यो ती निर्णयहरूमा चाहिँ के अरे श्रम सहजारी लगायतका कर्मचारी राखेका छौँ, त्यो नियोगको काम के हो? त्यसले गर्दा राज्यको पनि स्पष्ट हुनु पऱ्यो। हामीले तिरेको व्यवसाय हाम्रो दायित्व हाम्रो भागमा हाम्रो जिम्मेवारीमा पर्ने हामी बनाइरहेका छौँ। यो हाम्रो राज्यलाई चुनौती हो। राज्यमा चाहिँ प्रश्न उठ्यो, हाम्रा विदेशमा बस भएका राजदूतावासमा भएका राजदूत बात खानुहुन्छ तर श्रमिकहरूको पक्षमा बोल्नुहुन्न भन्ने जस्तो कुरा पनि उठ्यो, र अनि मन्त्रालय श्रम विभागमा पनि खोइ काम भएको, नैतिक बल सरकारसँग छैन, यति धेरै मानिसहरू नेपालबाट गइरहेका छन्, 42 लाखभन्दा बढीलाई तपाईँहरू श्रम स्वीकृति दिइरहनु भएको छ, ती कहाँ काम गर्छन्, कसरी काम गरिरहेछन्, कुन म्यान पावर कम्पनी मार्फत गएका छन्, त्यसको मोनिटर खोइ त भन्ने कुरा स्वयं व्यवसायहरूले पनि उठाइरहेका छन्। मजुर सर, राज्यले सबै किसिमको मोनिटर गर्न त सम्भव नहोला, किनभने हाम्रो यो क्षेत्रमा सबैभन्दा राम्रो मोडल रोल मोडल भनेको श्रीलङ्का र फिलिपिन्सको हो। फिलिपिन्स र श्रीलङ्काको श्रम सहचारी एउटै देशमा 38 मान्छेहरू खटाइएका छन् कर्मचारीहरू। हाम्रो खाडीका मुलुकहरूमा एउटा पठाइएको छ जम्मा, त्यो पनि एम्बेसीमा गएर काम गर्छ र एम्बेसीले लाय हराएको काम गर्छ, उसले इन्डिपेन्डेन्टली काम गर्न पाउँदैन। र एउटा मान्छेले 8-10 लाख, 5-7 लाख चाहिँ मान्छे पुगिसकेका छन् एउटा मुलुकमा पनि, त्यो 5-7 लाख मान्छेको चाहिँ मोनिटरिङ त्यो चाहिँ सम्भावना हुँदैन। उसले जनरल मोनिटरिङ गर्छ, इन्डिभिजुअल चाहिँ मोनिटरिङ गर्न सम्भव हुँदैन। त्यसले गर्दा त मलाई त के लाग्छ भने राज्यले हाम्रो सरकारसँग नैतिक बल नै छैन, यो क्षेत्रलाई व्यवस्थित गर्न सरकारले चाहेकै छैन, सकिरहेको छैन भन्ने कुरा चाहिँ के हो? होइन, त्यो चाहिँ हुँदै होइन। नैतिक बल सरकारसँग किन, सरकारसँग नैतिक बल भएको जस्तो म नभएको जस्तो त मलाई लाग्दैन। के सरकारका पक्ष यो श्रम विभाग श्रम मन्त्रालयका मानिसहरू र म्यान पावर व्यवसायहरूको मिलेमतो भएको हो? झगडै गर्नुपर्ने देख्थेँ नै मैले त, मिल्दाखेरि कागजपत्र सबै दुरुस्त हुनु पऱ्यो, श्रम स्वीकृति टाइममै दिनु पऱ्यो, अनि उहाँसँग चाहिँ त्यहाँको कर्मचारी झगडा गर्नुपर्ने किन? तर एउटा कुरो के भने व्यवसायीलाई पनि माया मान्नु हुँदैन, राज्यले पनि चाहिने कुरामा माया मान्नुपर्छ, नचाहिने कुरामा चाहिँ बदमासी गर्छ भने तत्काल कारवाही गर्नुपर्छ। हामीले के देखाएको छौँ? कारवाही त भएको छैन त, कारवाही कम भएको छ, नभएको होइन, कारवाही भएको छ। विगतमा कामदारहरू ठगिएको अवस्था छ, कामदारहरूमाथि विभिन्न खालको समस्याहरू छ, अभिभावकहरू जान्छन्, आफन्तहरू जान्छन्, वैदेशिक रोजगार व्यवसाय कम्पनीहरू धाउँछन्, तर पनि रेस्पोन्स छैन। तर वैदेशिक रोजगार विभागको चाहिँ महानिर्देशकलाई अर्धन्यायिक चाहिँ कानुनी अधिकार दिएको छ र त्यो कानुन अधिकार अनुसार चाहिँ त्यो त्यो संस्थाले काम कारवाही गर्छ। र अर्को कुरो चाहिँ उसले अनुसन्धान तहकिकात गरेर चाहिँ अदालतमा चाहिँ मुद्दा पेस गर्छ, यी कुराहरू भइराखेका छन्, नभएको होइन। तर के छ भने जति मात्रामा हुनुपर्ने थियो त्यो कम भएको हो कि भन्ने कुरो मलाई पनि लागेछ। र अर्को कुरो चाहिँ अब त्यहाँको कर्मचारीको पनि कुरा आउँछ, जस्तो हामी यी कर्मचारी कस्तो खालको छ भन्ने कुरा पनि, कर्मचारी कस्तो खालको छ एउटा कुरा, अर्को चाहिँ कर्मचारी कति चाहिन्छ त, कति आवश्यकता छ कर्मचारीलाई। अहिले मैले भने नि श्रम सहचारी एउटा मुलुकको 38 पठाएको छ एउटा देश हेर्नलाई। अहिले पनि हामी श्रम विभागमा गयौँ, रोजगार प्रबन्धन विभागमा गयौँ, त्यहाँ लाइन यत्तिकै हुन्छ, त्यहाँ काम चाहिँ त्यही ढङ्ग त्यही तरिकाबाट काम परम्परा, हामीसँग कर्मचारी मार्फतकै काम शैली छ अहिले पनि। वैदेशिक रोजगार विभागमा जम्मा 50 दरबन्दी छ, अनि ताहाचलमा काठमाडौँ कार्यालय अन्तर्गत 110 दरबन्दी छ। त्यसले गर्दा हामी टाइममा काम पनि खोज्छौँ र दरबन्दी पनि बढाउँदैनौँ। दरबन्दी बढाउनु पऱ्यो, कर्मचारी खटाउनु पऱ्यो, बदमासी गर्छ भने त्यो कर्मचारीलाई कारवाही गर्नु पऱ्यो र टाइममा चाहिँ काम हुनु पऱ्यो। विभागमा के छ भने जम्मा 50 दरबन्दी छ, म्यान पावर व्यवसायीहरू प्रशस्त छन्, हामी कहाँ उजुरी प्रशस्त आउँछ। त्यसो भएको हुनाले त्यो कारवाहीको क्रम चाहिँ स्लो भएको अवश्य हो, तर कारवाही नभएको भन्ने चाहिँ होइन। रमेश सर, म यसमा के थप्नु, समस्या यसमा मेरो अब्जेक्सन छ, अब्जेक्सन मधु सरको कुरामा मेरो किन अब्जेक्सन छ भने, वैदेशिक रोजगार विभागलाई यदि समय सापेक्ष अब टेक्नोलोजी मैत्री नबनाउने हो भने अझै 50 थप्दा पनि त्यो के हुनेवाला छैन। हामी त लेटेस्ट टेक्नोलोजी अब उपयोग गरेर चाहिँ अब 50 होइन अब 10 स्वीकृति सक्ने व्यवस्थापन गर्नुपर्छ। कर्मचारी सङ्ख्या कम भएर त्यहाँ काम ढिलो भएको होइन, कर्मचारीहरूको इच्छा शक्तिमा कमी भएर मात्रै काम नभएको, नम्बर एक। नम्बर दुई, विदेश स्थित कुनै निर्णयमा अहिले भर्खरै 15 पहिले कतार दूतावास पुगेको थियो, कर्मचारीको कुनै काम छैन। अहिले त हामीले पटक पटक आवाज उठायौँ, परराष्ट्र मन्त्रालय हामीले लगिङ गऱ्यौँ, विदेशी दूतावासमा
जनशक्ति कमजोर कम हो उहाँहरूको आन्तरिक प्रक्रियाबाट चाहिँ के अरे जनशक्ति थप्ने दरबन्द थप्ने गर्न एक डेढ वर्ष दुई वर्ष लाग्यो अहिले यति धेरै जनशक्ति छ कि कामै केही पनि छैन बिताउँछ त्यसले गर्दाखेरि व्यक्ति सयजना आउने हो कि पाँचजना जाने हो तर इच्छा चाहिँ इच्छा शक्ति हुनु पऱ्यो काम गर्ने चाहना कर्मचारी हुनुभयो भने अहिलेको जनशक्तिको 50% पनि काम सम्भव छ मन्त्री प्रश्न उठ्यो म उहाँको कुरालाई म समर्थन गर्छु टेक्नोलोजी युज गरेर कर्मचारी घटाउनु पर्छ भन्ने चाहिँ मलाई पनि सही कुरा लागेको छ र हामीले त्यो प्रक्रिया अवलम्बन गरेको छौँ अब नयाँ सफ्टवेयर तयारी अवस्थामा छ हामी केही दिनभित्रमा नयाँ सफ्टवेयर लन्च गर्छौँ र हामीले श्रम स्वीकृति लगायतका कामहरू चाहिँ मैले त मेरै कार्यकालमा चाहिँ 60 सेकेन्डभित्रमा दिन्छु भनेर प्रस्ताव गरेको थिएँ 60 सेकेन्डभित्रमा नदिए 90 सेकेन्डभन्दा बढी जहाँ 91 सेकेन्ड लाग्दैन भनेर मैले घोषणा गरेको थिएँ मेरो कार्यकाल टुङ्गिएको हुनाले चाहिँ म रिटायर भएँ र अब आउने साथीहरूले चाहिँ त्यो पुरा गर्छन् केही दिनभित्रै हामी लन्च गर्छौँ उहाँले भन्नुभएको कुरा मलाई पनि ठिक लागेको छ हामी चाहिँ टेक्नोलोजीमा जानुपर्छ होइन यो कन्फ्लिक्ट के हो भन्दाखेरि यो कन्फ्लिक्ट चाहिँ उहाँहरूको गुनासो छ उहाँहरूको नि गुनासो छ त्यस कारण सबैभन्दा पहिला हामीहरूले 4-5 कुराहरूमा सुधार गर्नुपर्ने आवश्यक छ सबैभन्दा पहिला कानुन अहिले मैले उठाउँदै थिएँ इस्यु कानुन र एन न्यायावली चाहिने हामीले समय साक्षी चाहिँ हुनुपर्छ जस्तो अहिले अन्तिम स्वीकृति पूर्व स्वीकृति दिने बिचको जुन खाडल छ त्यो खाडलमा त कानुनी त्रुटिहरू छन् अब बाग बजारमा छाप लाएर आएको डकुमेन्टलाई उहाँले कसरी भेरिफिकेसन गर्न सक्नुहुन्छ दूतावासमा सोध्नु पऱ्यो हामीको अनलाइन सिस्टम छ त्यसकारण हामीले नयाँ टेक्नोलोजी प्रयोग गर्नु पऱ्यो यदि दूतावासबाट भेरिफिकेसन भएर आएको भने त्यो डकुमेन्ट कम्प्युटरमा यहाँ हेर्ने बित्तिकै अफिसमा हेर्ने बित्तिकै सर्व देखियोस् भन्दाखेरि बाग बजारमा छापेर आएको हो कि ओरिजिनल आएको देखिन्छ त्यहाँ हामीले यो नयाँ सिस्टम नयाँ अनलाइन थाहा होला बाग बजार भनेको मेड इन नेपालमा छाप दूतावासको छाप बनेको छ तपाईँको के अरे त्यो नोटरी पब्लिकको छाप बनेको छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले टेक्नोलोजी बाहिर बाहिर कागजहरू बनाएर जान्छ यो केसै चलाएको छ मुद्दै दायर भएको छ मुद्दै भएको छ यो त्यसले गर्दाखेरि टेक्नोलोजीलाई हामीले चाहिँ नै तुरन्तै अप्नाउनु पऱ्यो अहिले सफ्टवेयरको लागि एउटा हामीले मै मन्त्रालयमा आबद्धता हुँदाखेरि हामीले सुरु गरेका छौँ अहिलेसम्म कम्प्लिट भएको रहेछ त्यो हुँदै प्रक्रियामा रहेछ त्यसमा अर्को कुरा के छ भन्दाखेरि श्रम सम्झौताहरू हामी श्रमिक पठाउँछौँ अहिले चाहिँ मलेसिया सबैभन्दा बढी गयो भन्छ मलेसियासँग हाम्रो श्रम सम्झौता छैन साउदी अरेबियासँग छैन हेर्नुहोस् भन्दाखेरि त्यो देशसँग हामीहरूको सबैभन्दा पहिला श्रम सम्झौता हुनु पऱ्यो चाहे त्यो बायोलेटर एग्रिमेन्ट होस् चाहे मेमोरेन्डम अन्डरस्ट्यान्डिङ होस् वाट एभर इट इज त्यो भयो भने हामीहरूको श्रमिकको राइट्स पनि इस्टाब्लिस हुन्छ र व्यवसायको जुन गुनासाहरू छन् त्यो पनि कम हुन्छ र सरकारको दूतावास अथवा नेपालको सरकारका कर्मचारी अथवा कार्यालय जुन छन् तिनलाई पनि सजिलो हुन्छ त्यहाँ सबैभन्दा पहिला हामीले श्रम सम्झौता चाहिँ गरिहाल्नुपर्छ देश अझै पनि श्रम सम्झौता भएको छैन धेरै मुलुकसँग भएको छैन उदाहरण दिएँ नि साउदी अरेबिया जहाँ धेरै नेपालीहरू छन् अब कतारमा भएको छ त नवीकरण भएको छ अब नयाँ राजदूतावास छ हाम्रो काम हुँदैन राजदूतावासको काम त अहिलेको डिप्लोमेसी भनेको पोलिटिकल डिप्लोमेसी इकोनोमिक डिप्लोमेसी आराम गर्न जानुहुन्छ कि देखिएको छ रिटायर मान्छेलाई तपाईँले त्यहाँ पठाउनुहुन्छ मैले अघि भने नि त इकोनोमिक डिप्लोमेसी पोलिटिकल डिप्लोमेसीको सट अब लेबर डिप्लोमेसीको हो अहिलेसम्म हाम्रो नेपालको लागि भने लेबर डिप्लोमेसीको लेबर समेत श्रम समेत नदेखेको व्यक्ति चाहिँ राजदूतवर्गका हुन्छ न व्यवसायसँग अन्तर्क्रिया भएको हुन्छ न त्यहाँको कर्मचारीसँग श्रम विभागमा इन्टरेक्सन भएको हुन्छ अस्ति हाम्रो एउटा कार्यक्रममा मैले भनेको थिएँ जाने दूत राजदूतहरूलाई चाहिँ एक महिना एटलिस्ट विभाग र मन्त्रालय र कार्यालयमा चाहिँ व्यवसाय सबै देखाउनुहोस् अनि पठाउनुहोस् राजदूतबाट ट्रेनिङ यहाँ परराष्ट्र मन्त्रालयको उसमा ट्रेनिङ गराउने व्यवस्था के छ त्यो बुझेपछि के हुन्छ भने त्यो समस्या समाधान हुन्छ खाडी मूलमा रहेका राजदूतावासहरूमा रहेका राजदूतहरूले त त्यो कुरा बुझ्दै भनेदेखि अझ बढी चाहिँ के कुन कस्तो किसिमको डकुमेन्टहरू आउँछ कसरी मान्छे जान्छ व्यवसायले कसरी पठाउँछ नेपाल सरकारको श्रम वैदेशिक रोजगार विभाग र कार्यालयले कसरी मान्छेहरू चाहिँ पठाउने व्यवस्था गरेको छ यी सबै कुराहरू छ अब अर्को कुरामा यसमा के थप्न चाहन्छु भन्दाखेरि एउटा कानुन र एनको कुरा आयो त्यसमा आधुनिक प्रविधिको कुरा आयो त्यसमा श्रम संहिताको कुरा आयो त्यसमा अर्को कुरा छ वैदेशिक रोजगार व्यवसायबाट नेपाल सरकारले 5 राजस्व उठाएको छ जो दैनिक तपाईँ भन्नुहोस् न 1500 मान्छे हुन्छन् 1500 मान्छेको 10,000 अथवा 5,000 दरले पासपोर्ट मात्रै पैसा उठाएको राजस्व कहाँ गएको छ त्यो बाहेक उहाँले मन्त्रालय विभागले पैसा लिन्छ एयरपोर्ट यी सबै राजस्वका चाहिँ थुप्रै शिक्षकहरूबाट बुझाइरहेकै छन् हो त्यो ठगी नेपाली युवाले नै पैसा हो म्यान पावर कम्पनीलाई सरकारलाई सबैलाई बुझाएको छ भने सबै ठाउँमा चाहिँ पासपोर्टलाई परराष्ट्र मन्त्रालय भनेपछि सबै ठाउँमा निकायहरूमा चाहिँ पैसा बुझाएर बिचरा ऊ विदेशमा काम गर्न जान्छ तर पनि शान्ति छैन शान्ति मैले भने त्यही उठाउनु लागेको मैले प्रश्न त्यो गएको राजस्वको एउटा सर्टेन मात्रा चाहिँ नै
यो क्षेत्रमा खर्च गर्नु पर्यो नि. दूतावासको चाहिँ ह्युमन रिसोर्स अथवा इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो अथवा चाहिँ के सुविधा गर्ने हो अथवा विभागमा के चाहिएछ त्यो पैसाको एउटा सर्टन एमाउन्ट राज्यले चाहिँ छुट्याउनु पर्यो यो सम्बन्धी वैदेशिक रोजगार सम्बन्धीमा. सरोज पोखरेलजी, तपाईँहरूले प्रत्यक्ष दैनिक काम गर्नु भएको छ यही क्षेत्रमा, वास्तवमै अब भनौँ यो व्यवसायलाई सुधार गर्नु पर्यो, यो क्षेत्रलाई राम्रो बनाउनु पर्यो र नेपालका हरेक अर्थविदहरूले रेमिटेन्स भन्छन्, सरकारले रेमिटेन्स भनिरहेको छ भनेदेखि साँच्चैकै यो क्षेत्रमा यहाँ कमजोरी छ भने कहाँ कहाँ कमजोरी छ त? वैश्विक रोजगार क्षेत्रलाई फेरि पनि हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाएनौँ भने हामीसँग कुनै अर्को उपाय पनि छैन. आज वार्षिक रूपमा 5 लाखभन्दा बढी युवाहरू रोजगारीको निम्ति श्रम बजारमा आउँछन्. हामीसँग जुन 30 लाखभन्दा बढीको जनशक्ति विदेशमा छ त्यो पनि फर्किन्छ, एउटा मुलुकबाट फर्किन्छ फेरि अर्को मुलुकमा जान चाहन्छ. राज्यले आन्तरिक रूपमा रोजगारी दिन सक्ने अवस्था छैन. उद्योग धन्दाहरू धाराशायी भइरहेको अवस्था छ. एक रूपमा अहिले कोही काम गरेर ती कामदारहरू अहिले एक रूपमा काम गरेर उत्साहितै छैनन्, कुनै फाइदा छैन. त्यसले गर्दा अहिले आन्तरिक रोजगारी सृजना नभएको अवस्थामा भूकम्पबाट यत्रो थलिएको मुलुक, थिलथिलो भएको छ मुलुक, टुरिज्म घटेको अवस्था छ, सबै क्षेत्रबाट अहिले रोजगारी र आन्तरिक रोजगारीहरू चाहिँ विस्थापन भएको बेला वैश्विक रोजगार मात्रै एउटा युवाहरूलाई चाहिँ रोजगारीको निम्ति वास्तवमा भरपर्दो रोजगारी वैश्विक रोजगार बनाएको छ. यदि राज्यले यसलाई पहिलो कुरा स्वीकार्ने कि नस्वीकार्ने हाम्रो प्रश्न त्यहाँ छ. यदि यसलाई स्वीकार्न जाने हो भनेदेखि वैश्विक रोजगार क्षेत्रलाई बसौँ, हामी व्यवसायी होइन, हामी नेपाली नागरिकको हैसियतले हामी त्यो दिन तयार छौँ, कुरा गर्न छलफल गर्न तयार छौँ. हाम्रो क्षेत्रबाट समस्या कहाँ कहाँ भयो व्यवसायहरूबाट हामी त्यो करेक्सन गरेर अगाडि बढाउन तयार छौँ. तर आजको दुनियाँमा सबैभन्दा अप्ठ्यारो हामीले महसुस गरेको के भने व्यवसायहरू प्रष्ट भएर हामी आइरहेछौँ, सरकार चाहिँ छलछाम गरेर अगाडि बढिरहेको अवस्था छ. त्यसले गर्दा हामीले के भनेको छौँ भने पहिलो कुरा त श्रम सम्झौता, हामीले कामदार पठाउने मुलुकहरूमा श्रम सम्झौता गरेर अगाडि बढौँ. जहाँ श्रम सम्झौता भइसकेका छन् त्यो पनि नवीकरण गर्न सकिएको छैन, कतिपय मुलुकमा श्रम सम्झौता गर्न सकिएको छैन. अहिले भर्खरै अवस्थाले भन्नु साउदी अरेबियामा 6 लाखको आधारमा नेपाली कामदार छन्, अहिलेसम्म श्रम सम्झौता गर्न सकिएको छैन. सबैभन्दा ठुलो गन्तव्य भएर हामी मलेसियालाई भन्छौँ त्यहाँ श्रम सम्झौता गर्न सकिरहेको छैन. राज्यले अब नेपाली कामदारहरूलाई हामी यो हिसाबले पठाउँछौँ भनेर या पोलिसी बनाउँछ त्यो मुलुकहरूसँग कुटनीतिक पहल गर्न सक्दैन, कुटनीतिक लबिङ गर्न सक्दैन, अनि त्यो मुलुकसँग कुटनीतिक लबिङ नगरिकन गरे निर्णयहरू इम्प्लिमेन्ट गर्न सक्दैन. गर्न नसकेपछि अनि फेरि पनि त्यो ल्याएर व्यवसायिक टाउकोमा थोप्छ. जस्तै भन्नुहोस् आज चाहे यो तलबको कुरा गर्नुहोस्, तलब सुविधाको कुराहरू गर्नुहोस्, हरेक मूल दूतावासहरूले आफ्नो स्ट्यान्डर्ड तोकेर पठाइदिएको छ. तर हाम्रो यसो भने के भने एक रुपियाँ ल्याएर जस्तो वैश्विक रूपमा व्यवसायीहरूमा कमी कमजोरी होला त्यसलाई सुधार गर्नको लागि हामी तयार छौँ, तर नेपाल सरकारले तयार हुन सकेन, अझ मानसिकता बनाएन भन्ने कुरा उठिरहेको छ. वास्तवमा नेपाल सरकारले के गर्नु पर्ला? यहाँ अहिले पनि श्रम मन्त्रालयसँग जोडिनु भएको छ. नेपाल सरकारले यी सबै समस्याहरू चाहिँ ऐन नियमको कारणले चाहिँ समस्या नहोस् भनेर चाहिँ 64 को चाहिँ वैदेशिक रोजगार ऐन 2064 र नियमावली 2064 परिमार्जन गर्न सिफारिसको लागि चाहिँ एउटा कार्यदल बनाएको छ. सोही मन्त्रालयका सहसचिव सूर्यप्रसाद श्रेष्ठको अध्यक्षतामा एउटा समिति बनाएको छ. त्यो समितिमा चाहिँ वैदेशिक रोजगार सङ्घबाट चाहिँ 2 प्रतिनिधि माग गरिएको छ. मलाई मन्त्रालयले विज्ञको रूपमा चाहिँ राखेको छ र विभिन्न निकायहरूबाट सरकारवाला निकायहरूसँग पनि प्रतिनिधिहरू राखेर चाहिँ त्यो काम अगाडि बढेको छ. अहिले पनि के सुनिन्छ भने हाम्रो श्रम विभाग, श्रम मन्त्रालयका केही कर्मचारीहरू वैदेशिक रोजगार व्यवसाय कम्पनी अथवा त्यो समूहको दबावमा कब्जामा छन् भन्छन् नि हो? म त्यसरी चाहिँ कर्मचारीलाई दोष दिन चाहन्न. कर्मचारी भनेको इन्डिभिजुअल हो, किनभने इन्डिभिजुअल चाहिँ कर्मचारी राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर संस्थागत रूपमा कुनै पनि कर्मचारीले त्यसरी चाहिँ काम गर्दैन. रमेश सर के हो त, उहाँले चाहिँ चुनौतीका साथ भनिसक्नुभयो, हामी त काम गरिरहेका छौँ, सरकार तयार हुन सकेन, अनि व्यवसायहरू पनि कमी कमजोर छन् होला नि? छ, प्रशस्त छ, व्यवसाय पनि कमजोर छ. अब सबभन्दा पहिले एउटा के कुरो बुझ्नुपर्छ भन्दाखेरि त्यहाँको ब्रोकरले अनि पक्रिएर उनीहरूले डिमान्ड लेटर लिएर आउँछ, त भएर दलालकै मार्फतबाट हाम्रो नेपालीहरू विदेश पुग्छन् होइन, आफै मार्केटिङ गर्न सक्नुहुन्न. एउटा सेकेन्ड लेयर बसेको हुन्छ, त्यो सेकेन्ड लेयर मार्फत चाहिँ नि यहाँबाट मतलब लेबरहरू पठाइन्छ. त्यसले गर्दा उहाँको कति व्यवसायलाई के हुन्छ भने सडन त होला, राम्रो गर्नुभएको छ, एक्सेस छ, कम्पनीबाटै डिमान्डबाट आउँछ कि बिचको एजेन्ट मार्फतबाट आउँछ, धेरै हुन्छ, धेरै जस्तो है, धेरै कम उहाँलाई थाहा होला त्यसमा है, धेरै जस्तो चाहिँ नि
बीचको मिडियमबाट आउँदाखेरि के हुन्छ भन्दाखेरि न व्यवसायलाई त्यहाँ विषयमा त्यो फ्याक्ट्रीको अथवा त्यो काम गर्ने क्षेत्रको विषयमा ज्ञान छ न लेबरलाई उनीहरूले बुझाउन सक्छन्। त्यो स्थितिमा आउँदाखेरि अहिले जुन समस्या देखिरहेको छ धेरै ठाउँमा त्यो समस्या कारण चाहिँ त्यो हो। त्यहाँ व्यवसाय गर्नु कस्तो हाम्रो नेपाली कामदारले कति तल्ला माथि घरमा गएर काम गर्नुपर्ने थाहा हुँदैन त्यो कस्तो पूर्वाधार हो होइन कस्तो ठाउँमा बस्नुपर्छ गर्नुपर्छ भन्ने कुराहरूको एउटा कोठामा पनि सानो कोठामा स्वयंको संख्या बस्नु भन्ने कुरा आउँछ तापक्रम स्वास्थ्य कुरा खानपान हामीहरूले के कुरा बुझ्छौँ भन्दा पटक पटक हामीले त्यहाँ देखेर गए त्यो भोगेर आउँछौँ हामी निकै दुःखका साथ एउटै कोठामा धेरैजना बस्छौँ काम गर्ने टेबल हुँदैन एउटा कम्पनी भनेर अर्को कम्पनी काम लगाइदिएको छ फर्क्यौँ भनेदेखि हामी व्यवसायसँग झगडा गर्छौँ भन्नेहरू धेरै युवाहरू छन् नि त के भन्नुहुन्छ त्यो हो कि तपाईँहरूले कुन कम्पनीको डिमान्ड कुन कम्पनीबाट आएको कुन कम्पनीमा पठाउने अथवा कुन काममा पठाउने अथवा उनीहरूबाट तपाईँहरूले पैसा लिइसकेपछि त सही काममा पठाउनु पऱ्यो नि। रमेश सरले भन्नुभएको कुरामा केही प्रतिशत सत्यता छ सत्य तर पनि अहिले हाम्रो व्यवसायहरूको पहुँच र प्रयत्न जस्तो तपाईँहरूले चाहिँ के आधारमा प्रयत्न सुन्न चाहन्छु यो नेपाली जनताको प्रश्न हुनसक्छ के आधारमा नेपाली कामदारले पठाइरहनु भएको छ कहाँ पठाउनु भएको छ प्लेन उडाइदिनुहुन्छ बा सक्यो होइन त्यो पनि छैन हाम्रा सर्टन जिम्मेवारीहरू छन् त्यो हामीले तयार पनि छौँ कानुनले तोकेका नियमले तोकेका जिम्मेवारीहरू हामीले तयार छौँ तर हामीले कुरा भयो तर तपाईँहरूले कुन कम्पनीमा कुन फ्याक्ट्रीमा पठाइरहनु भएको छ त्यस त्यो बापत उसले के काम गर्छ आधिकारिक होइन त्यो त आधिकारिक अघि मन सरले भन्नुभयो नि आधिकारिक डकुमेन्ट सम्बन्धित निकायबाट एटेस्टेड गरेर हामी यहाँ ल्याउँछौँ त्यो हामी सबै त्यसमा हाम्रो जानकारीमा छ र पनि कहिलेकाहीँ चाहिँ अब रमेश सरले भने जस्तो एकाध अब भएको अवस्थामा कहिलेकाहीँ सूचनाको म्यानिपुलेसन हुन सक्ला हामी अब हाम्रो पहुँच र प्रयत्न ती कम्पनीहरूसँग डाइरेक्ट विस्तार गर्ने लागिरहेका छौँ तर अब अहिले तपाईँले सोधेको क्वेसनको म एउटा जवाफ दिन चाहन्छु अब के गर्दाखेरि यो व्यवसायलाई व्यवस्थित गर्न सक्छ भन्ने क्वेसन थियो म भन्न चाहन्छु नम्बर एक 22 अक्टोबर ऐन 2064 समय सापेक्ष पुनर्मार्जन संशोधन गरेर अगाडि बढ्नुपर्छ नम्बर एक। नम्बर दुई हामीले के अरे कामदार पठाइरहेका कन्ट्रीहरूसँग बायोलेट्रल सम्झौताहरू श्रम सम्झौता बायोलेट्रल द्विपक्षीय सम्झौता यदि सकिँदैन भने पनि कमसेकम एमओयू उहाँले भन्नुभएको छ एमओयूसँग मात्रै गरेर गइयो भने एउटा हामीसँग काहीँ न काहीँ टेक्ने आधार हुन्छ नम्बर दुई। नम्बर तिन भनेको हामीले हाम्रा कामदारहरूलाई पनि स्किल बनाएर पठाउनको निम्ति हाम्रो इफोर्ट त्यतातिर ध्यान जानुपर्छ। हामीले वास्तवमा स्किल कामदार पठाउँदाखेरि स्किल कामदारले कमाउने कमाइको रेसियो र अनस्किलले कमाउने रेसियो धेरै फरक छ त्यसले गर्दा कमसेकम हामीले स्किल बनाउनेतिर पनि हामीले ध्यान जानु जरुरी छ र हामीले पठाउने कामदारहरूलाई राम्रो ओरिएन्टेसन गरेर पठाउनु पर्ने जरुरी छ। यी सबै कुराहरूको निम्ति हामी तयार छौँ व्यवसायहरूले हामी सरकारलाई सहयोग गर्न तयार छौँ तर जहाँ जहाँ समस्या छ ती काठाहरू फुकाउनुपर्छ। जस्तो एकछिन लागि भन्नु न 22 अक्टोबर प्रबन्धन बोर्डको परिकल्पना ऐनले किन गरौँ कसरी गरौँ त्यसको हामीले जुन परिकल्पना गरेर 22 अक्टोबर प्रबन्धन बोर्ड बनायौँ त्यसले आज कहाँ के काम गरिरहेको छ प्रबन्धनका प्रबन्धनको सिलसिलामा त एउटा सिङ्गो भाषा सकेको छैन त्यो बोर्डले तर अरबौँ रुपियाँ कामदारहरूबाट हामी चाहिँ प्रति कामदार 1000 रुपियाँले जम्मा गर्दैछौँ अरबौँ रुपियाँ भइरहेछ र त्यो बोर्डले जम्मा गरेको भनेको ब्याङ्क सार्दै ब्याज दर बढाउने सुरु सार्वजनिक सूचना जारी गर्ने अनि त्यो ब्याजबाट कहिले कुर्सी टेबल किन्ने कहिले मन्त्रीको भिजिट मिलाउने टिकटमा खर्च गर्ने के प्रबन्धन बोर्डको त्यही उद्देश्य हामीले 22 अक्टोबर प्रबन्धन बोर्ड बनाउँदाखेरि के त्यही उद्देश्यको लागि हामीले परिकल्पना गरेर त्यो बोर्ड बनाएको थियौँ। त्यसले गर्दा राज्यका कुनै पनि निकायले सन्तोषपूर्वक काम गर्न नसक्ने अनि सम्पूर्ण दोष जति व्यवसायतिर थुपाएर राज्य उम्किन सक्छ त्यसले गर्दा हाम्रो यहाँबाट राज्य सहमति छ यदि राज्य ओपन डिस्कसनको लागि आउँछ र साँच्चै व्यवसायलाई व्यवस्थित मर्यादित सुरक्षित र सम्मानित गराउन चाहन्छ भने हामीले एकदम खुला दिलले सहयोग गर्छौँ हाम्रो यो प्रतिबद्धता हो। मन्जु सर अब हामी हाम्रो समय धेरै छैन एकदम उहाँले चुनौतीका साथ रोजगार प्रबन्धन बोर्डको गठनको कुरादेखि अहिले नेपाल सरकारले गर्नुपर्ने काम धेरै कमजोरी छ धेरै बाँकी छ निजी क्षेत्रका व्यवसायले काम गरिरहेका छन् भन्ने कुरा उठाउनु भएको छ वास्तवमा व्यवसायहरूले के काम गर्नु बाँकी छ अब यो व्यवसायलाई कसरी मर्यादित बनाउने त उहाँले उठाउनु भएको कुरा एउटा बोर्डको बारेमा हो बोर्डको 25 सदस्यीय बोर्ड भएको हुनाले काम गर्न असाध्यै गाह्रो भएको छ। हामीले ऐन संशोधनको बारेमा चाहिँ यो बोर्डको बारेमा पनि छलफल गरेका छौँ र उपयुक्त किसिमको चाहिँ राय हामी पेश गर्छौँ र जहाँसम्म व्यवसायीले व्यवसाय गर्नको लागि राज्यले व्यवसायीलाई नै सम्पूर्ण अधिकार दिएको राज्यले आफै काम गर्दैन राज्यले आफै विदेश पठाउँदैन कामदारलाई
तर सम्पूर्ण चाहिँ यो इजाजत दिएर इजाजत पत्रवाला मेन पावरलाई चाहिँ यो सम्पूर्ण चाहिँ जिम्मेवारी दिएको हो। त्यसो भएको हुनाले राज्यले व्यवसायहरूलाई के सुविधा दिनुपर्छ, नेपालमा बाट कामदार पठाउनलाई सजिलो सरल प्रकृतिको चाहिँ कसरी बनाउन सकिन्छ, त्यो बारेमा चाहिँ अब सरकार छलफल गर्न तयार भएको मैले बुझेको छु। त्यसले गर्दा ऐन परिमार्जनको लागि पनि सरकारले दुई दुईवटा सदस्य चाहिँ सङ्घबाट चाहिँ मागेर छलफल चलिराखेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने जहाँ कानुनी कुराहरूमा ल्याप्सेस छ त्यो कानुनी कुराहरूमा चाहिँ राज्यले ध्यान दिनुपर्छ, र जहाँ कर्मचारी पठाएर जुन ठाउँमा जस्ता किसिमका कर्मचारी पठाएर चाहिँ सेवा सुविधा दिन सकिन्छ त्यसमा चाहिँ राज्यले सोच विचार गर्नुपर्छ। रमेश सर, हामी अन्तिममा अब म यही कुरा उठाएँ, चारवटा विषयवस्तु ऐन संशोधनका, आधुनिक प्रविधिका, राज्यले यसबाट उठाएको रेभिन्यूको सर्टेन पर्सेन्ट यही क्षेत्रमा खर्च गर्नुपर्छ भन्ने कुराको प्रावधान राज्यले राख्नु पऱ्यो, त्यो सबभन्दा बजेटमै आउनु पऱ्यो, त्यो कुराहरू राज्य नै इमान्दार हुनु, राज्य त्यहाँनिर हुनु पऱ्यो। त्यसपछि अर्को कुरा मैले संशोधनका कुराहरू गरेँ, यो हुनैपर्छ, यो नभइकन हाम्रो राइट्स पनि इस्टाब्लिस हुँदैन। त्यसको अतिरिक्त हामीहरूले के गर्नु पऱ्यो भन्दाखेरि वैदेशिक रोजगारको व्यवसायहरूले पनि नयाँ बजार खोज्नु पऱ्यो। खालि यो ट्रेडिसनल बजार भनेको गल्फ कन्ट्री र हामी मलेसिया मात्रै होइन, यति मात्रै लिमिट नहौँ। जस्तो जापानमा ओलम्पिक हुँदैछ, जापानको ओलम्पिक हुँदैछ र पुनर्निर्माणको काम पनि त्यहाँ हुँदैछ, र उनीहरूले अस्ति भर्खर डाइटबाट पास गरे कि लेबर लिने भनेर पास गर्ने प्रक्रियामा अहिले छ त्यो। अनि त्यही कारण त्यसले गर्दा नयाँ मार्केट जस्तो जापान जान पायो भने तपाईँको $1,500-$2,000 पाउँछ एउटा व्यक्तिले, जब $100 पनि कमाउँदैन गल्फ कन्ट्रीमा, भने त्यो ठाउँको मार्केट खोज्ने कि नखोज्ने, हामीले सधैँ यही ट्रेडिसनल परम्परागत शैलीमा बस्ने हो कि आधुनिकरण गर्ने, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। एकदमै राम्रो कुरा उठाउनुभयो। जापान हाम्रो यति ठुलो सम्भावना भएको मुलुक हो, भियतनामले लगभग 50,000 कामदारहरू जापान पठाएको अवस्था छ, हामी पनि अहिले त्योभन्दा त्यसको हाराहारीमा नेपाली कामदार जापान पठाउन सक्छौँ, त्यो हामीसँग त्यो पहुँच छ। तर राज्यको जुन खालको पोलिसी छ यो पोलिसीको हिसाबले हामी पठाउन सक्ने अवस्था छैन, जसले गर्दा आज 100 संख्या मात्रै जापान जाने अवस्था पनि बासेको त्यो पनि छैन अहिले, त्यो पनि है कम भएको छ अहिले। यदि राज्यले सही पोलिसी अङ्गीकार गर्ने हो भने हामी 50,000 कामदारलाई जापान पठाउन सक्छौँ, तर राज्यले हाम्रा समस्याहरू बुझेर यदि त्यो अनुसारले चाहिँ पोलिसी बनाउँछ भने। अर्को समस्या के छ भने उहाँले भन्नुभयो, जस्तो 1,30,000 हाराहारीमा प्रति कामदार चाहिँ जापानको कमाइ हुन्छ, अहिले हामी ट्रेनिङ कामदार भनेर पठाउँछौँ, 1,30,000 त डलरको फ्लक्चुएसन हुन्छ, 1,30,000 हाराहारीमा ती कामदारहरूले कमाउन सक्छ, तर त्यहाँ गएर यदि त्यो कामदार भागिदियो भने, इलिगल भइदियो भने हामी व्यवसायीले चाहिँ त्यो पेनाल्टी तिर्नुपर्दछ। एकातर्फ सरकारले जापानलाई 50,000 बढी नलि भन्ने, त्यो पेनाल्टी चाहिँ 3,00,000-4,00,000 आउँछ हामी कहाँबाट तिर्ने, त्यसले राज्यले एस्योर गर्नुपर्छ त्यो कामदार भाग्यो भने हामी कारवाही गर्छौँ। जस्तो भियतनाम सरकारले के गर्यो अहिले भने, यदि जापान यो सिलसिलामा गएर त्यो कामदारले चाहिँ के अरे भाग्यो इलिगल भयो भने फर्केर आएपछि उसलाई जेल हाल्ने प्रब्लम आएछ। हस्त दर्शकबिन, कार्यक्रम इस्यु अफ द डेको समय पुरा भएको छ र आजको छलफलबाट हामीले बुझ्यौँ र नेपालको वैदेशिक रोजगारको क्षेत्र कमजोर बन्दै गइरहेको छ, नेपाली युवाको सङ्ख्या ठुलो सङ्ख्यामा विदेशमा छन्, अहिले पनि 1500-1600 हाराहारीमा नेपाली युवाहरू विदेशमा हरेक दिन गइरहेका छन् र हरेक दिन 4-5 जनाको लास आइरहेको छ। यो विषयमा नेपाल सरकार र म्यान पावर व्यवसायहरू संवेदनशील र गम्भीर हुन सकिरहेका छैनन्। हामी यस्तै विषयवस्तुहरूमा तपाईँहरू साथ लिएर आउनेछौँ। आजको इस्यु अफ द डेको समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार।